हाम्रो पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक आज बसेको छ। बैठकले गत पौष 10 गते राष्ट्रियता विकास सुशासन र सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित हुने गरी जुन सत्ता गठबन्धन राप्रपा समेतको समर्थनमा एउटा सत्ता गठबन्धन बनेको थियो र त्यो सत्ता गठबन्धनमा माघ 3 गते राप्रपा पनि समावेश भएको थियो। तर यो राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक परिवर्तनमा परिस्थितिमा हठात परिवर्तन भएको हुँदाखेरि विद्यमान अवस्थामा राप्रपा सरकारमा रहिरहनु अनुपयुक्त हुने आजको बैठकको ठहर रहेको छ। त्यसकारणले बैठकले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। यसै गरी प्रदेश सरकारमा पनि राप्रपाले समर्थन दिएको प्रदेशहरूमा र सरकारमा सहभागी भएको प्रदेशहरूमा पनि फिर्ता लिने र सरकारबाट प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ।